नमस्कार साथीहरू, देश नेपाल च्यानलमा हजुरहरूलाई स्वागत छ। साथीहरू, आज हामी रत्न पार्क स्थित पुरानो बस पार्कको परिसरमा छौँ। हालसालै काठमाडौँ भ्यू टावरको निर्माणले गति लिएको छ। चहलपहल अघि बढिरहेको छ। दिन प्रतिदिन कन्स्ट्रक्सन आकाशतर्फ गइरहेको देखिन्छ। यो खुसीको कुरा हो साथीहरू। विगत 4 वर्षदेखि यत्तिकै थन्किएको भ्यू टावरको निर्माण ठेकेदार कम्पनीको ढिला सुस्तीले लगभग काम बन्दै भएको स्थिति थियो। तर नेपाल सरकारले कडा ताकेता गरेपछि भने काम अघि बढ्न थालेको छ। हामीलाई आशा छ अब कामले निरन्तरता पाउनेछ भनेर। जलेश्वर शोकछन्द र बिक्वई जोइन्ट भेन्चरले 2016मा ठेक्का पाएको थियो काम सुरु गर्नका लागि। एग्रिमेन्ट अनुसार ठेकदार कम्पनीले आफ्नै पैसा लगाएर काम सम्पन्न गर्नुपर्नेछ र काम सम्पन्न गरेको 30 वर्षसम्म भ्यू टावर सञ्चालन गर्न पाउने प्रावधान रहेको छ। भ्यू टावर पुरानो बस पार्कको 23 रोपनी क्षेत्रफलमा फैलिनेछ। 33 तले भ्यू टावर बन्दैछ साथीहरू। नेपालकै सबैभन्दा अग्लो बिल्डिङ बन्नेछ। भ्यू टावर बन्ने बित्तिकै क्याप्सुलमा चढी ठुलो उचाइबाट दृश्य अवलोकन गर्ने भनेर बुझिन्छ। यो प्रोजेक्ट सम्पन्न भएपछि 33औं तलाबाट काठमाडौँ उपत्यका पुरै हेर्न सक्नेछौँ हामी। वरिपरिका मनोरम हिम श्रृङ्खलाहरू पनि हेर्न पाइनेछ। विदेशमा जस्तै हुनेछ साथीहरू, नेपालमा पनि। भ्यू टावरमा अत्याधुनिक बस पार्कहरू हुनेछन्। ठुलो पार्किङ हुनेछ जसमा 500 भन्दा बढी मोटर गाडीहरू हटाउनेछन्। मुभी थिएटर, सपिङ कम्प्लेक्स, स्विमिङ पुल, बैंक तथा वित्तीय संस्थान, वडा कार्यालयहरू लगायत विभिन्न प्रयोजनका बिल्डिङहरू हुनेछन् यस भ्यू टावरभित्र। नेपालमै अचम्मै लाग्दो पहिलो पटक यति ठुलो बिल्डिङ बनाइँदैछ। आजसम्म कन्स्ट्रक्सनले हामीलाई ठुलो धोका दियो। 2020मा सक्नुपर्ने काम अझै कति लाग्ने हो यकिन गरेर भन्ने स्थिति छैन। तर जे भए पनि खुसीको कुरा साथीहरू, विगत केही महिनादेखि भ्यू टावरको रफ्तारका साथ काम अघि बढिरहेको छ। साथीहरू, देश नेपाल मात्रै यस्तो एउटा युट्युब च्यानल हो जसले नेपालमा भइरहेको विभिन्न परियोजनाको समय समयमा अपडेट ल्याई हजुरहरूलाई इन्फर्मेसन दिन्छ। हामीहरू हरेक दिन भ्युअर्सहरूलाई नयाँ नयाँ कन्टेन्टहरू ल्याउन व्यस्त हुन्छौँ। साथीहरू, ढिलै भए पनि नेपाल विकासको पथमा अघि बढिरहेको छ र यसैको साथसाथै हाम्रो च्यानल पनि पछि लागिरहेको छ। हामीलाई आशा छ हजुरहरूको साथ हामीले निरन्तर पाइ नै राख्नेछौँ भनेर देश विदेशमा बस्नुभएका सम्पूर्ण साथीभाइहरूलाई बडा दशैं 2077को हार्दिक शुभकामना भन्दै आजका लागि म बाबुराम सोती देश नेपालबाट बिदा हुन चाहन्छु। धन्यवाद अनि जय नेपाल।